नमस्कार, यो खबर भित्रको खबर हो, म सुमन ढुङ्गाना। दर्शकवृन्द, औसत मानिसले कल्पनासम्म गर्न नसक्ने अपराध, यस्तो अपराध जसका बारेमा सुन्दा पनि पीडाले मन भारी हुन्छ। आज हामी त्यस्तै ननिको लाग्ने पीडादायी अपराधको खबर लिएर उपस्थित भएका छौँ। घटना सुर्खेतको हो। बेरी गङ्गा नगरपालिकाका एक व्यक्तिले आफ्नै 11 वर्षीय छोरीको बलात्कार गरे अनि केही दिनकै अन्तरालमा सुर्खेतकै गुर्बाकोटमा अर्की बालिका पनि आफन्तबाट बलात्कारको शिकार बन्न पुगिन्। मिति 2075 साउन 19 गते सुर्खेतको भेरी गङ्गा नगरपालिका बस्ने 27 वर्षीय लोकबहादुर दङ्गालीले सौतने छोरीलाई बलात्कार गरे। आमा उपचार गर्न कोहलपुर गएको मौका छोपी आफ्नी छोरीलाई बाख्रा चराउन पठाएर सौतने छोरीलाई निर्मम ढङ्गबाट बलात्कार गरेको पीडितकी आमा बताउँछिन्। घटनापछि दङ्गाली अहिले प्रहरी नियन्त्रणमा छन्। उनी आमाको रिसले छोरीमा यस्तो गरेको आफै स्वीकार गर्छन्। त्यहाँ आमा रिसरी मर्छला, खालि आमालाई लिएर आयो भने, खालि आमालाई लिएर बस भने, त्यही कारणले आमालाई त्यसो, आमाले आमाको रिसले तपाईँले छोरीलाई त्यसो गर्नुभयो, बुझ्नु पर्यो त आमाको रिसले। आमाको रिसले त आमालाई के गर्नु पर्थ्यो, छोरीलाई किन गरे? फेरि मलाई किन आमा लिएर बस भन्ने ब्लर गरिदिन्छु, ब्लर गर्छु। आमालाई लिएर बस भन्ने पनि फेरि मलाई आमा गाली दिने छोरे। लाउ लाउ र खाउँ खाउँ उमेरमा हुर्किँदै गरेकी 11 वर्षीय बालिकामाथि आफ्नै सौतने बाबुले अत्यन्तै निर्मम पाराले यातना दिँदै बलात्कार गर्दा उनको मनमा के बित्यो होला? आफूमाथि के भएको हो थाहा समेत नपाउने ती बालिका आफूलाई के गरे बाबुले त्यो यसरी सुनाउँछिन्। ड्याडीले बोलाउनु भयो, त्यसले पाखा चलाउँछ त यहाँ भन्नुभयो, झाडु माल भन्नुभयो, म झाडु मार्न गएँ त मस्तै डराउँछस् भन्नुभयो। त्यसरी ढोका लगायो नि मेरो मुख बुझिकन, अनि त्यो सोलले पानीकन, अनि त्यस पछाडि मेरो छोरालाई आफ्नो छोरा छोरा भन्नुभयो। यो मात्रै होइन, सुर्खेतकै गुर्बाकोट नगरपालिकामा पनि गत असार 28 गते यस्तै प्रकृतिको बलात्कार घटना भयो। 52 वर्षका लोकबहादुर कामी, जो आफ्नै बुहारीको माइत पाहुना भएर गएका थिए, उनले आफ्नै बुहारीकी 11 वर्षीय बहिनीलाई आफ्नो यौन प्यास मेटुने शिकार बनाए। दर्शकवृन्द, यति बेला म सुर्खेत जिल्लाको गुर्बाकोट नगरपालिका वडा नम्बर 8 बोटेचोरमा रहेको छु, जहाँ केही हप्ता अगाडि मात्रै 52 वर्षीय आफ्नै दिदीको ससुराले भदैनीमाथि 11 वर्षीय भदैनीमाथि बलात्कार गरेका थिए। समाजमा यस्ता बलात्कारका घटनाहरू थुप्रै आउने गर्दछन्, त्यसमा पनि आफन्तले आफन्तमाथि गरिने यस्ता घटनाहरू बाहिर आउनलाई निकै कठिन भएको हामीले पाउने गर्दछौँ। समाजमा यति बाहिर आइहालेमा पनि मिलोमतमा या त पैसाको लेनदेनमा यस्ता थुप्रै घटनाहरू मिल्ने गर्दछन्। केही घटनाहरू मात्रै अदालतमा पुगे तापनि, अदालतमा पनि पछि गएर बयान परिवर्तन हुँदा यस्ता घटनाहरू, थुप्रै घटनाहरू ओझेलमा परेको हामीले पाएका छौँ। आफ्नै सम्धीले यस्तो गरेपछि अहिले शोकमा डुबेको छ त्यो परिवार। लोकबहादुर कामी प्रहरी नियन्त्रणमा छन्। उनीलाई कडाभन्दा कडा कारवाहीको माग गर्छन् पीडित बालिकाका बाबु र दिदी। अब के भन्छन्, अब यो तपाईँहरू के भन्नुहुन्छ, अगाडि मान्छेले समाजले के भन्छन्, के गर्नुपर्छ,
मलाई थाहा छैन अनि छोरीलाई ऊ हुन पऱ्यो केही जीवनभरिमा उसको उसको पनि ऊ भयो अनि पछि भविष्यमा नबिग्ने जस्तो चाहना पनि भयो कि अनि अनि उसलाई क्षतिपूर्ति हुनु पऱ्यो अनि ऊ अपराधीलाई जेल चलाने हुनु पऱ्यो अनि त्यही छ काम भविष्यमा के हुने कस्तो हुने अनि रे भविष्यको कुरा कसलाई थाहा र अहिले त हिँड्ने घुम्ने स्कुल जाने ठिकै छ उही बेला हिँड्न पनि सक्दैन थियो बस्न पनि सक्दैन थियो अनि रे टोयलेट अथवा जान पनि नसक्ने अवस्था थियो के माग गर्नुहुन्छ अब कस्तो खालको कारबाहीको माग गर्नुभएको छ अब गल्तीले गर्ने मान्छे सजाय त दिनै पर्यो अनि अब क्षतिपूर्ति बिहोर्न पर्यो बहिनीलाई अब जिन्दगीभरिमा त्यसलाई त्यही छ अनि पैसा भएपछि तिराएपछि गल्ती गर्यो अब सुर्खेतमा पछिल्लो समय बलात्कारका घटना बढेका छन् केही समय अघि पञ्चापुरी नगरपालिका दस जामुको जनज्योति निमाविका शिक्षक युवराज शर्माले कक्षा सातमा पढ्ने दुई बालिकालाई चकलेटसँगै उत्तेजना बढाउने औषधि खुवाएर बलात्कार गरेका थिए पीडितले उजुरी नदिए पनि प्रहरी आफैले सार्वजनिक अपराध अन्तर्गत मुद्दा चलायो पीडकमाथि यी घटना त उदाहरण मात्रै हुन् सुर्खेतमा पछिल्ला वर्षमा बलात्कार र जबरजस्तीकरणीका मुद्दा बढिरहेका छन् जसले यो समाज कता जाँदैछ भन्ने चौतर्फी चिन्ताको विषय बनेको छ यो कस्तो विडम्बना एउटा सभ्य समाजका नागरिकले कल्पना समेत गर्न नसक्ने बर्बरता र संवेदनहीनताको साक्षी बन्नु परेको छ तपाईँ अनि हामी जहाँ आफ्नै बाबु र आफ्नै बाबु सरह छिमेकीको यौन प्यास मेटाउन दिनदिनै अवोध बालिका शिकार गरी बनिरहेका छन् त्यसो त पछिल्लो समय बलात्कारीलाई फाँसीको सजाय दिनुपर्ने भन्दै चर्को बहस भइरहेको छ प्रसङ्ग जोड्नेछौँ हामी सँगै रहनुहोला दर्शकवृन्द बितेको एक महिनाको अन्तरालमा सुर्खेतबाट दुईवटा बालिका बलात्कारको खबर सार्वजनिक भइसकेका छन् एउटा अपराधमा आफ्नै सौतेलो बाबुले छोरीको अस्मिता लुटेका छन् अनि अर्को अपराधमा पनि नातेदारले नै फुल जस्ती बालिकालाई आफ्नो यौन प्यासको शिकार बनाएका छन् एकपछि अर्को गर्दै यसरी बालिका बलात्कारको घटना सार्वजनिक भएपछि स्थानीयहरू सचेत नागरिकहरू मर्माइत मात्रै बनेका छैनन् यस्तो अपराध घटाउन विशेष पहल थालिनुपर्ने भन्दै आवाज बुलन्द पारिरहेका छन् बलात्कार अर्थात् एउटा जघन्य अपराध तर यो अपराधको बढेको तथ्याङ्कले हाम्रो समाजलाई गिज्याइरहेको छ पछिल्लो समय कर्णाली प्रदेशको राजधानी सुर्खेतमा जस्तो प्रकृतिको घटना बढेको छ त्यसले ठुलो प्रश्न चिन्ह खडा गरेको छ समाजको लागि आर्थिक वर्ष 2072-73 अहिलेसम्मको बलात्कारको तथ्याङ्क हेर्ने हो भने हरेक वर्ष यस्ता घटना बढेको देखाउँछ आर्थिक वर्ष 2072-73 प्रहरीकोमा जबरजस्तीकरणीका 29 मुद्दा दर्ता भए भने जसमध्ये बलात्कारका 9 मुद्दा थिए 2073-74 जबरजस्तीका 27 र बलात्कारको 9 मुद्दा प्रहरीकोमा दर्ता भए त्यस्तै 2074-75 जबरजस्तीको 23 र बलात्कारका 13 मुद्दा दर्ता भए यो आर्थिक वर्ष सुरु भएको एक महिनामै 7 बलात्कारका घटना भएका छन् बलात्कार जस्तो घटनामा समेत मिलापत्र गर्ने प्रवृत्तिले सुर्खेतमा यस्ता घटनामा वृद्धि भएको स्थानीयहरूको ठम्याइ छ समाजमा यस्ता विकृतिहरू घटिरहेका छन् घटनाहरू घटिरहेका छन् यसमा कोही त पैसाको उसमा कोही त आफ्नो उसमा त्यो उसले त्यसको विषयमा यस्तो घटनाहरू घटिरहेछ यस्तो घटनालाई किनभने राज्यको तर्फबाट यसलाई राज्यको निकायबाट यसलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ अदालतसम्म पुग्छ यी कुराहरू अदालतमा पुगे पनि यी कुराहरू बयान फेरेर पछि आएर यही ठाउँमा आएर मिल्ने यहाँ समाजका यस्ता यस्ता विकृति घटनाहरू भइरहेछ यो विभिन्न कारणले आउँदैन उनीहरू बाहिर किनभनेपछि त्यहाँ अब पीडक र पीडित हुन्छन् गाउँमा
अब बढी जसो सकभर समाजभित्र मिलाउने कोसिस गरिन्छ, पीडकलाई आर्थिक दण्ड जरिवाना दिएर गोप्य रूपमा, यदि त्यहाँ मिलाउन सकिएन भने अब प्रहरीका आउने हो चौकी, चौकीमा पनि अब त्यही भरसक चौकीले अब यस्ता केसहरूलाई अगाडि बढाइदिनुपर्ने हो। अलि ठुलै लेनदेनको आधारमा लेनदेन हुन्छ, त्यहीबाट पनि कति केसहरू फर्किएको हामीले सुनेका छौँ। मेन टार्गेट के हुनु पर्यो भन्दाखेरि उसले दोषीले कारवाही भोग्नु पाउनुपर्छ र सजाय पाउनुपर्छ, यसलाई कारागारमा राख्नुपर्छ भन्ने धारणा र सोच विचार कम भएको कारणले गर्दाखेरि पनि यो समस्या चाहिँ आइरहेको छ, यसलाई मृत्युदण्डको सजाय चाहिँ दिनु। स्थानीयको भनाइलाई आधार मान्ने हो भने कतिपय बलात्कारका घटना गाउँमै गुपचुप पारिन्छ, अझ आफन्तबाट हुने बलात्कारमा यस्तो बढी हुने गरेको छ, जुन कुरा गुर्बाकोट नगरपालिकाकी मेयर मैना बिक समेत स्वीकार गर्छिन्। यो हाम्रो समाजमा यो बलात्कारका घटनाहरू घटिरहेका छन्, यो बलात्कारका घटना घट्नुको कारण पनि समाजमा असुरक्षाको कमी, त्यसैमा पनि यो आभारा र बेरोजगारी युवाहरू र त्यस्ता किसिमका मानिसहरूबाट कुनै किसिमको सामाजिक माया मोह र समाजमा यस्तो गर्न हुँदैन भन्ने किसिमको एउटा आफ्नो सकारात्मक बानी व्यवहार नदेखाएका कारण समाजमा यस्ता किसिमका अपराधिक क्रियाकलापहरू बढिरहेका छन्। त्यसैमा पनि जुन आफन्तहरूमा जुन बलात्कारका घटनाहरू घटिरहेका छन् यसमा आफन्तबीच गल्ती भइहाल्यो, यसलाई बाहिर ल्याउँदा कानुनी रूपमा उसले कडाभन्दा कडा कारवाही भोग्छ, हामी आफन्तका कारणले भए पनि यसलाई ढाकचोप गर्नुपर्छ भन्ने मनस्थितिका साथ घटना घट्यो, बलात्कारी हुने मान्छेको पीडालाई पनि व्यवस्था गरेर आफ्नो मान्छे जोगाउने प्रवृत्तिका रूपमा यी घटनाहरू बाहिर आइरहेको अवस्था छैन। बलात्कार जस्तो जघन्य अपराधमा प्रहरी कहिल्यै पनि मिलापत्र नगरेको र प्रहरीसम्म आए वा थाहा मात्र पाए पनि आफूहरू पीडितलाई न्याय दिन कुनै कसर बाँकी नराखेको सुर्खेतका प्रहरी नायब उपरीक्षक श्याम सिंह चौधरीको भनाइ छ। अनि यसमा अब अधिकांश यो उमेरको कारणले पनि होला, यो क्याम्पस पढ्ने उमेरको चाहिँ बढी देखिन्छ र छिटो रूपमा चाहिँ आफन्तैबाट चाहिँ हिंसामा परेका घटना पनि देखिन्छ र केही नाबालकहरूलाई पनि विभिन्न उसमा चाहिँ प्रलोभनमा पारी चाहिँ जग्गामा चाहिँ जग्ग गरेको चाहिँ देखिन्छ। जस्तो जबरजस्तीका घटनाहरू अब यसमा जबरजस्ती करणी जस्तो सङ्गीन अपराधलाई प्रहरीका आइसके पछाडि यसलाई मिलाउने र उनीहरूको चाहिँ कम्प्रोमाइजमा गर्ने काम चाहिँ हुँदैन। हाम्रो जानकारीभन्दा अगाडि के गर्यो त्यसको जिम्मेवारी हामी लिन सक्दैनौँ, तर प्रहरीको उसमा आइसके पछाडि हामीले त्यस्ता विषयमा त्यस्ता सङ्गीन अपराधमा चाहिँ मिलाउने काम चाहिँ हुँदैन। समाजमा जनचेतनाको अभाव, अपराधिक मानसिकताको वृद्धि र कारबाहीबारे थाहा नहुँदा यस्ता घटना बढिरहेका छन्। तर अब नयाँ मुलुकी ऐनको कडा रूपमा कार्यान्वयन गराएर एक वर्षभित्रै बलात्कार जस्तो जघन्य अपराधको घटना आफ्नो प्रदेशमा कमी ल्याउने ठोकुवा गर्छन् सामाजिक मन्त्री दल रावल। अब कस्तो हो भने यो चाहिँ विधिको शासन हो, लोकतन्त्र संहिता हामीले जुन यो शासन पद्धति बनाएका छौँ, गणतन्त्र यो चाहिँ व्यवहारमा नै हुनुपर्ने हुन्छ। हामीले मुखले मात्रै भाषण गरेर मुखले मात्रै भनेर तपाईँहरूसँग टेलिभिजनमा इन्टरभ्यू दिएर मात्रै काम लाग्दैन, अक्षरश कानुनको कार्यान्वयन गर्नु पर्दछ। रुल अफ ल मान्ने शासन हो, रुल अफ ल मान्ने सरकार हो, त्यसको नाताले हामीले चाहिँ कडाइका साथ यो प्रदेशमा देख्नु होला। एक वर्षपछि यस्ता खालका घटना घटाउने मान्छेहरू प्रमाणित भएको खण्डमा आजीवास कारा आजीवन चाहिँ कारावासको सजाय जुन हाम्रो यो देवानी संहिताले भन्छ बोलेको छ त्यो अनुसार चाहिँ कार्यान्वयन हुन्छ। हो, यस्ता घटना न्यूनीकरणका लागि कार्यान्वयनसँगै जनचेतनाको अभियानलाई पनि वृद्धि गर्नु आवश्यक छ। कडा कारवाही गर्छौँ भनिरहँदा त्यसको कार्यान्वयन पक्ष भित्तलो पनि भइरहेको छ, जसकारण बलात्कारका घटनामा वृद्धि भएकोमा कुनै दुईमत छैन। हुन त हामीले देखाएको सुर्खेतका दुईवटा सार्वजनिक भएका प्रतिनिधि घटनाहरू मात्रै हुन्। यसबाहेक सार्वजनिक नगरिएका कैयौँ घटना दिनदिनै भइरहेका हुन सक्छन् र यस्तै आफन्तहरू नै अपराधी भएकाले परिवार र बालिकाको कथित इज्जतको बहानामा भित्रभित्रै दबाउने काम पनि भइरहेको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, केही समय यताको आँकडा हेर्ने हो भने बलात्कारको घटना निकै अत्यास लाग्दो रूपमा वृद्धि भइरहेको छ र बलात्कारको शिकार हुने अधिकांश अवध बालिकाहरू छन्।
जुन आकड़ा हेर्दा यस्तो लाग्छ यो देशको कानून र प्रशासनले हाम्रा छोली चेली बचाउन सक्दैन र यो समाज दिनदिनै बर्बर र संवेदनशील बन्दै गइरहेको छ त्यसैले होला केही समय अघि देखि नै चर्चामा छ बलात्कारीलाई दिइने सजायको विषय र पछिल्लो समय बलात्कारीलाई मृत्युदण्ड सम्मकै सजाय तोकिनु पर्ने भन्दै प्रदर्शन समेत हुन थालेको छ पछिल्लो समय बलात्कारीलाई फाँसी नै दिनुपर्ने माग चर्को गरी उठिरहेको छ एमनेस्टी इन्टरनेसनलले सन् 2013 निकालेको प्रतिवेदन अनुसार मात्रै 8 देशमा बाल बालिकालाई बलात्कार गर्नेमाथि मृत्युदण्डको सजाय छ त्यस्ता देशमा चीन नाइजेरिया कङ्गो पाकिस्तान इरान साउदी अरेबिया यमन र सुडान हुन् युएईमा बलात्कारीलाई 7 दिनभित्रमा झुन्ड्याएर मृत्युदण्ड दिइन्छ इरानमा 24 घन्टाभित्रमा झुन्ड्याएर तथा ढुङ्गाले हानेर मारिन्छ अफगानिस्तानमा 4 दिनभित्रमा टाउकोमा गोली हानेर मृत्युदण्ड दिइन्छ त्यस्तै मङ्गोलियामा पीडित पक्षले अपराधीलाई मारेर बदला लिन पाउँछन् त्यसो नभई मृत्युदण्ड दिइन्छ इराकमा सानो सानो ढुङ्गाले हानेर अनि हात खुट्टा पालै पालो काटेर आँखा निकालेर अन्त्यमा गोली हानी मारिन्छ त्यस्तै पोल्यान्डमा बलात्कारीलाई मारेर सुँगुरलाई खान दिइन्छ त्यस्तै मलेसियामा 30 वर्षभन्दा धेरै जेल सजाय र कोर्रा हान्ने गरिन्छ सिङ्गापुरमा 14 वर्षसम्मका बालबालिकामाथि बलात्कार गर्नेलाई 20 वर्ष जेल कोर्रा हान्ने र जरिवानाको व्यवस्था छ अमेरिकामा पनि बालबालिकामाथि हुने बलात्कारका घटनामा सन् 2008 फाँसीको सजाय थियो फिलिपिन्समा 40 वर्षसम्मको जेल सजायको व्यवस्था छ भने अस्ट्रेलियामा 15-25 वर्षसम्म जेल सजाय हुने व्यवस्था राखिएको छ क्यानाडामा 14 वर्ष जेल सजाय हुने व्यवस्था छ त्यस्तै इङ्ल्यान्ड र वेल्समा बलात्कारका घटनामा 6-19 वर्ष वा आजीवन जेल सजाय हुने व्यवस्था राखिएको छ जर्मनीमा बालबालिकामाथि हुने बलात्कार र त्यसपछि पीडितको मृत्यु भएमा आजीवन कैदको व्यवस्था छ न्युजिल्यान्डमा 20 वर्षसम्मको जेल सजाय हुने व्यवस्था छ नेपालमा भने अहिलेसम्म मृत्युदण्डको व्यवस्था गरिएको छैन त्यसो त नेपालमा मृत्युदण्ड दिनै गरी कानुनको निर्माण गर्न पनि संविधानले नै रोक लगाएको छ यद्यपि नेपालमा बलात्कारीलाई करडीको शिकार हुने महिलाको उमेर करडी गर्ने र पीडित महिलाको नाता सम्बन्धको आधारमा फरक फरक सजायको व्यवस्था मुलुकी अपराध संहिता 2074 गरिएको छ 10 वर्षभन्दा कम उमेरकी बालिका भए 16 वर्षदेखि 20 वर्षसम्म कैद 10 वर्ष वा 10 वर्षभन्दा बढी 14 वर्षभन्दा कम उमेरकी बालिका भए 14 वर्षदेखि 16 वर्षसम्म 14 वर्ष वा 14 वर्षभन्दा बढी 16 वर्षभन्दा कम उमेरकी बालिका भए 12 वर्षदेखि 14 वर्षसम्म कैदको व्यवस्था गरिएको छ त्यस्तै 16 वर्ष वा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिला भए 10 वर्षदेखि 12 वर्षसम्म अनि 18 वा 18 वर्षभन्दा बढी उमेरकी महिला भए 7 वर्षदेखि 10 वर्षसम्म कैदको व्यवस्था गरिएको छ पतिले पत्नीलाई जबरजस्तीकरण गरेमा समेत 5 वर्षसम्म कैदको व्यवस्था छ यस्तो कानुनी प्रावधानले बलात्कारको घटनामा कमी आउन नसकेकाले अपराधीलाई डर लाग्ने गरी कठोर सजायको आवश्यकता खड्किएको कतिपयको तर्क छ र महिला अधिकार कर्मीदेखि सांसदसम्मले पछिल्लो समय बलात्कारीलाई फाँसी दिनुपर्ने माग गरिरहेका छन् दर्शकवृन्द हुन त बलात्कार जस्तो जघन्य अपराधको घटनामा बितेको केही महिना यता पछिल्लो समय मात्रै एकाएक वृद्धि भएको होइन आँकडा हेर्ने हो भने वर्षौँदेखि यस्तो अपराधमा कमी आउन सकेको छैन हुन त बलात्कारलाई मात्रै दिइने सजाय र सजाय बढाउँदैमा मात्रै अपराध कम हुन्छ या हुँदैन त्यसको समीक्षा हुनुपर्छ अर्कोतर्फ विश्वका बलात्कार दर अत्यन्तै कम हुने देशमा किन यस्तो घटना कम भइरहेको छ त्यसको पनि समीक्षा हुनुपर्छ र यस्तो जघन्य अपराधलाई निमित्यान्न पार्नेतर्फ राज्य प्रशासनदेखि तपाईँ हामी सबै सचेत नागरिकले विशेष पहल गर्नुपर्छ अवस्था सुर्खेत सहकर्मीको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर नमस्कार